अमला को अमला अमला को अमला। नमस्कार आदरणीय दर्शकहरु, देशले संविधान पायो, लोकतान्त्रिक संविधान पायो। सात दशक सम्म नेपाली जनताले धेरै संघर्ष गरे संविधान पाउनको लागि, र संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाले संविधान दियो। आठ वर्षसम्म दलका नेताहरूले घनीकुट छलफल गरे। त्यसैले आज धमलाको हमलामा हामीले देशको संविधान आइसकेपछि निकै व्यस्त रहनुभएका मन्त्री, नेपाली कङ्ग्रेसका बौद्धिक नेता नरहरी आचार्यसँग हामी रोचक र घोचक कुराकानी गर्दैछौँ। हाम्रो बिचमा यतिखेर नरहरी आचार्य हुनुहुन्छ। मन्त्रीज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। निकै व्यस्त हुनुभयो। व्यस्तै भयो। यो बिचमा कति घन्टा सुत्नुभयो तपाईँ? होइन, अब कहिले कहिले चाहिँ अब तीन चार घन्टा त सुत्यो। कहिले कहिले त सुत्दै नि पाइएन केही दिन चाहिँ। खास गरी यो जुन बेलामा हामी पहिलो मसौदा बनाउँदै थियौँ, अब त्यस्तो बेलामा एक दुई दिन चाहिँ सुत्न पाइएन। राति के गर्नुहुन्थ्यो तपाईँहरू संविधान लेखन प्रक्रियामा बस्दाखेरि, गफ गर्दाखेरि? होइन, राति अब मसौदा गर्दाखेरि त अब यसपटकको विशेषता के भयो दोस्रो संविधान सभाको भनेदेखि, जे जति भए संविधान सभा परिसरभित्रै भए। अलिअलि वार्ता प्रधानमन्त्री निवासमा भयो, केही वार्ताहरू राजनीतिक दलका, तर अधिकांश कामहरू चाहिँ संविधान सभा परिसर कि त भानेश्वरमा कि सिंहदरबारमा। हामी बाहिर पनि पछि आज नेपाली जनतालाई बताइदिनुहोस् न, तपाईँहरूले धेरै गफ गर्नुभयो, वार्ता गर्नुभयो संविधान लेखन प्रक्रियामा, निर्माण प्रक्रियामा, त्यहाँ के भए, नेताहरूले के भन्थे त्यतिखेर? होइन, अब ती त अब थुप्रै कुराहरू छन्, झगडा पनि हुन्थ्यो होला। तर अब संविधानकै कुराको सन्दर्भमा तपाईँले सोध्या हुनाले, जब स्वर बुँदे गर्ने तयारी हुँदै थियो नि, किनभने अहिलेको संविधानको राजनीतिक आधार भनेको चाहिँ स्वर बुँदे नै हो। भलै स्वर बुँदेमा भएका सबै कुरा संविधानमा परेको छैन। मान्छेहरू भन्छन् नि, मेरो कुरा परेन, उसको कुरा परेन भन्छन् नि। अब स्वर बुँदेकै कुरा परेको छैन, जबकि स्वर बुँदे बनाउनेहरूले संविधानलाई अन्तिम रूप दिए, स्वर बुँदेकै कुरा परेको छैन। र सबभन्दा रोचक कुरा के भनेदेखि, प्रस्तावनामा बहुलवाद नराखिकन म संविधानमा हस्ताक्षरै गर्दिनँ भन्नुहुन्थ्यो अब काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइराला। त्यहाँ राख्न मिलेन, तलतिर अर्कै ठाउँ राख्नुपर्ने भयो। प्रधानमन्त्रीको त्यहाँको चाहिँ वातावरणमा अनि त्यस्तो स्थितिमा स्वर बुँदै गर्दै जाँदाखेरि त्यहाँ करिब चाहिँ दुई तिन पटक अब भएन भन्ने जस्तो नि भयो, लौलौ भयो भन्ने जस्तो नि भयो, र अन्तिम बेलामा प्रधानमन्त्रीले त्यसलाई हस्ताक्षर गर्नुभयो। त्यतिखेरको साक्षी उसो प्रधानमन्त्री रिसाएर भए पनि हस्ताक्षर गर्नु, प्रफुल्ल भएर रिसाएर, खुसी भएर, तर त्यसैले चाहिँ संविधान निर्माण गर्ने एउटा आधार चाहिँ बनाइदियो। बाह्र बुँदेदेखि तपाईँकोलाई थाहा छ, अहिलेको अवस्थामा आउँदाखेरि नेपालको राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिका छ। गिरिजाप्रसाद कोइरालाले त्यतिखेर हस्ताक्षर गर्नुभयो बाह्र बुँदे, सहमतिदेखि सोह्र बुँदेसम्म आइपुग्दाखेरि देशले संविधान पायो संविधान सभाबाट। अब यो संविधान बनाउँदाखेरि अरू असन्तुष्ट पक्षलाई तपाईँहरूले सँगै लिएर जान सक्नु भएन नि भन्छु, धेरै गुनासोहरू आयो नि। होइन, अब यहाँ समस्या के भयो भनेदेखि, सबभन्दा ठुलो असन्तुष्ट पक्ष भनेको सधैँ एकातिर माओवादी नेतृत्वको मोर्चा रह्यो, अब अर्कोतिर काङ्ग्रेस र एमाले रहे। कुनै बेला एमाले माओवादीसँग पनि मिल्यो, अघिल्लो संविधान सभामा कतिपय विषयहरूमा, कतिपय क्षणमा राज्य पुनर्संरचना होस् कि अरू विभिन्न विषयहरूमा एमाले माओवादीसँग मिलेको थियो नि। काङ्ग्रेस त्यतिखेर एक्लै थियो। जब राज्य पुनर्संरचना आयोग बन्यो, त्यो बेलामा एमालेको एउटा सदस्य अब हामीसित आयो, अर्थात् काङ्ग्रेससित आयो, एउटा सदस्य माओवादीसित गयो। अब यस हिसाबले हेर्दा एउटा ध्रुवमा काङ्ग्रेस, अर्को ध्रुवमा माओवादी जस्तो देखियो। कुनै कुनै बेलामा काङ्ग्रेस र एमाले साथमै रहे। यो दोस्रो संविधान सभाको एउटा लक्षण के हो भनेदेखि, सुरुदेखि नै संविधानको मुद्दामा काङ्ग्रेस एमाले सँगै रह्यो, साथमै रहे। ठ्याक्कै भनिदिनुहोस्, नमस्ते नमस्ते नमस्ते। घरमा पाहुना आएकै थाहा भएन, के हल्ला नै सुनिनँ कि मैले किचनबाट। आज अत्यन्त शालीन शिष्ट बौद्धिक नेता आउनुभएको छ, राजनीतिको चर्चा परिचर्चा र बहस गर्न आउनुभएको छ आज नरहरी आचार्यजी। अब ऋषिजीले बनाइहाल्नु भयो, म छिरिहालेँ अनि त्यस्तो भयो नि त। होइन, यो घरमा अरू बेला नेता आउँदा म किचनमा बस्दा बस्दा पनि मै तर्सिन्थेँ कि, आज त पाहुना आउने भनेर सुनेको थिएँ, आवाज सुनेन, आउनुभयो कि आउनु भएन, चिया खुवाउनु। नरहरी दाईको मिठो बोली छ नि त मन्त्रीज्यूको,
هذا هو هذا هو هذا دود بنالي. دود بنالي. جيني بنالي. هم جاي أوردر استيك كوفي كم؟ وانا جاي تشيني دار تشيانا. سيدا ميتوشي آي. وانا جاي أمي كوفي ليه ماوس. هاسمن كوفي ليه راوس. آه سر. छह वर्ष को उम्र में बैठे तब छह वर्ष में बैठने कहाँ बैठे हैं वंदा केरी रानी पोखरी में भानुभक्त को साली को उद्घाटन होता ही थियो राजा महेंद्र उद्घाटन करनी बीपी कोरला माल्यार्पण करनी त्यो कार्यक्रम में मेरे पिताजी लाभ नहीं अब भानुभक्त को संतान मंदर बुलाका मैं वहाँ संसंग गया थी मतलब मैं छह वर्ष को थी अनि अब शायद कसैले चिनाई दियो अथवा भनिदियो वहाँ चाहिँ भानुभक्त को संतान मानेर बीपी कोरला उठेर कार्यक्रम सकिने बेलातिर उठेर चाहिँ पिताजीसँग आएर कुरा गर्नुभयो अब मैले के कुरा गर्नुभयो त्यो राम्रोसँग मैले बुझिनँ अब देखेको उहाँलाई त्यतिखेरै हो छ वर्षको उमेरमा तपाईँले बिपी कोइराला देख्नुभयो देखेको अब यो राजनीतिक भेटघाट होइन फेरि बडो अनौठो संयोगको भेटघाट साहित्यिक भेटघाट जबकि अब म धेरै समय काम चाहिँ गिरिजाप्रसादसँग गरेँ गिरिजाप्रसादसँग मेरो पहिलो भेट त एकैचोटि 39 सालमा मात्रै भयो त्यत्रो दूरीमा भयो उहाँसँग भेट चाहिँ अब बिपी कोइरालासँग चाहिँ पछि 25 सालमा पनि भयो जब उहाँ चाहिँ जेलबाट छुट्नुभयो अनि यो त्रिभुवन एयरपोर्टमा त्यहाँबाट उहाँ चाहिँ विराटनगर जान भनेर आउँदाखेरि हामीहरू विद्यार्थीहरू त्यहाँ कोइराला परिवारसँग तपाईँ निकट भएर काम गर्नुभयो होइन निकट पनि होइन अब एउटा के भन्ने विचारधाराको आधारमा अरू विभिन्न संयोगको हिसाबले परिवारसँग निकट होइन उहाँ व्यक्तिसँग भनिहालेँ नि गिरिजाप्रसाद कोइरालासँग म भेट्नलाई 39 साल आउनु पर्यो जबकि म प्राध्यापक भएकै चाहिँ त्यतिखेर चाहिँ 7 वर्ष भइसकेको थियो अब बिपी कोइरालासँग भेट्न चाहिँ म 6 वर्षमै भेटेँ अब यो संयोगको कुरा हो किनभने बिपीदेखि गिरिजाप्रसादै तपाईँ अहिले सुशील कोइरालासम्म हुनुहुन्छ साथमै हुनुहुन्छ भनौँ न होइन गिरिजाप्रसाद कोइराला क्याबिनेटमा तपाईँ मन्त्री बन्नुभयो बनिनँ म गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा चाहिँ म मन्त्री बनिनँ म मन्त्री चाहिँ शेरबहादुरजीको शेरबहादुर क्याबिनेटमा गिरिजाप्रसाद कोइरालाको सिफारिसमा बन्नुभयो होइन त्यतिखेर गिरिजाप्रसादले तपाईँलाई मन्त्री बनाउनु भएको होइन भनेपछि अहिलेको अवस्थामा सुशील कोइरालासँग तपाईँ निकै निकट भएर काम गर्ने मौका पनि पाउनु हो फेरि त्यस्तो संयोग पऱ्यो अब उहाँ सभापति हुनुहुन्छ यसै पनि हामी पार्टीको सदस्य हजुर कोइराला कोइराला मन्त्रीजीहरूसँग मात्रै भेटघाट घरमा समय चाहिँ कसरी दिनुहुन्छ होइन घरमा त म आइहाल्छु नि हरेक दिन आइहाल्छु होइन उही संविधान बनाउने बेला कहिले कहिले होइन समय चाहिँ यसो हुन्छ समय के हुन्छ भनेदेखि अब कुनै कुनै बेला अलि समय पनि अलि दबाबमा हुन्छ दिन सकिँदैन तर पनि अब जति घरमा आइन्छ बेला बेलामा कहिले कहिले हामी अब यसो बाहिर घरभन्दा बाहिरै गएर पनि समयलाई चाहिँ अलि बचत गर्ने प्रयत्न गर्छौँ होइन त्यसरी पनि दिइन्छ अब यो वर्ष चाहिँ म खासै हिँड्न पाइनँ नत्र प्रत्येक वर्ष दुई टाइम चाहिँ कमसेकम 7 दिनदेखि 15 दिनसम्म चाहिँ पदयात्रामा हिँड्ने हाम्रो चाहिँ पदयात्रामा हिँड्नुहुन्छ हिँड्ने हो म अब परिवारसँगै कि दुईजना हामी चाहिँ झोलाबोक्नी हिँडिहाल्ने त्यस्तो हिँडाइ चाहिँ हाम्रो चाहिँ हुने भए हुनाले समय चाहिँ मैले अब दिएकै छु भन्ने वर्षभरिमा 15 दिन भयो भने सँगै बसेर सँगै हिँडेर दिनुहुन्छ तपाईँले कति सँगै बसिन्छ तर पनि समय विश्राम लिन्छौँ मन्त्रीज्यू हस् आदरणीय दर्शकहरू म केही समय विश्राम लिन्छु विश्रामपछि पुनः आउनेछु सरकारका प्रभावशाली मन्त्री नरहरि आचार्यसँग विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू चिया खाँदै गफ गर्दै जाने किनभने अहिलेको अवस्थामा मान्छु हामीले पारिवारिक गफ पनि गरेका छौँ होइन तपाईँको श्रीमती शारदा शर्मा अत्यन्त राम्रो लेख्नुहुन्छ उहाँको कृतिहरू निकै फेमस छन् लोकप्रिय छन् प्रतिष्ठित छन् तपाईँ र उहाँको बिचमा छ नि समयको साँच्चैकै भनियो भने अहिलेको अवस्थामा मिलन अथवा समय चाहिँ कसरी व्यवस्थापन हुन्छ अनि समयको व्यवस्थापन भनेको वास्तवमा हाम्रो बिचमा अलि सघन किसिमको कुराकानी भनेको बिहान एक घन्टा हुन्छ
कहिले कहिले बेलुका पनि हुन्छ. बिहान चाहिँ हामी दुवैजना एउटै कोठामा सामान्य चाहिँ एक्सर्साइज गरेर बस्छौँ. त्यसको लागि एक घन्टा चाहिँ गफगाफ हुन्छ, रमाइलो गफगाफ. त्यही बिचमा कुराकानी अलि गम्भीर कुरा पनि त्यतिखेरै हुन्छ, राजनीति कुरा पनि हुन्छ, राजनीतिक साहित्यिक सामाजिक पारिवारिक सबै कुरा. तर त्यसरी खासमा चाहिँ सरसल्लाह हुने समय भने त्यही हो. घरमा यो छ त्यो छ चामल छ नि पनि त्यही बेला होइन होला होइन भने अब त्यो बेला नै हुन्छ. त्यो त यसो तलतिर यताउता गर्दा गर्दा नि काम चलिहाल्छ. तर अलिक गहिरो कुरा चाहिँ त्यही जानुहुन्छ भाउजूलाई लिएर होइन बजारमा. अहिले यो एक वर्ष चाहिँ म गएको छैन, ढाँट्नु हुँदैन. नत्र अरू बेलामा चाहिँ म बिहान मर्निङ वाक गर्थेँ, हामी दुवैजना मर्निङ वाक गर्थ्यौँ होइन, अनि सँगसँगै आउँदा किनमेल गर्थ्यौँ अलिअलि. तपाईँको लभ म्यारेज हो. अब यो कुरा चाहिँ कस्तो भनेदेखि यसबारेमा चाहिँ मैले अब धेरै चाहिँ सार्वजनिक भन्ने गरेको छैन. तर आज चाहिँ बताइदिनुहोस् मान्छे, यो पारिवारिक कार्यक्रम हो, शारदा शर्मालाई तपाईँले कसरी मन पराउनु भयो? किनभने उहाँको सुन्दरता बौद्धिकता सबै छ, सम्मिश्रण छ होइन. अब यो त संजोगको कुरा हो. अब त्यो सबै मन पराएकै चिज पाइन्छ भन्ने छैन, हेर्नुहोस् होइन, यो त संजोगको कुरा हो. संजोग कुरा हो. कसरी मिल्यो? अब वास्तवमा यो कुनै लभ म्यारिज पनि होइन, अब घरेलु सरसल्लाहबाट नै भयो भन्दा पनि हुन्छ. तर कुनै धेरै लामो सरसल्लाह गरेर भएको पनि होइन, देख्दै नदेखिकन बिहा भएको पनि होइन. अब यस्तै मिश्रित खालको छ. अब यसलाई धेरै जति व्याख्या गर्यो उति. कसरी देख्नुभयो, कुन ठाउँमा देख्नुभयो शारदा शर्मालाई मन्त्रीज्यू? अब देख्न त विभिन्न ठाउँमा देखियो होला होइन, विभिन्न ठाउँमा देखियो. त्यसैले यसलाई मोटामोटी रूपमा यसलाई चाहिँ घरेलु व्यवस्थापनकै विवाह भन्दा पनि हुन्छ, त्योभन्दा बढी नभन्दा हुन्छ भन्ने लाग्छ मलाई. चाहिँ के लाग्यो भने मैले सोध्न मन लाग्यो, अब तपाईँले देख्नुभयो कतै मन पऱ्यो अनि माग्न पठाउनु भयो होला पक्कै, अनि लभ म्यारेज पनि भन्नु पऱ्यो नि त्यसपछि, एरेन्ज म्यारेज पनि भन्नु पऱ्यो. अब यो यसमा के हुन्छ भने यस्तो कुरामा चाहिँ पुरुषले भन्दा महिलाले नै अनुमान गर्न सजिलोसँग गर्न सक्छन्. उहाँले गरे अनुमान भन्दा धेरै टाढा छैन. तपाईँले पनि पहिला चाहिँ भाउजूलाई देख्नुभयो, मन पराउनु भयो होइन, पछि चाहिँ विवाहको प्रस्ताव तपाईँले गर्नुभयो? होइन, प्रस्ताव त अब प्रस्ताव त गर्नै पऱ्यो, नत्र कसरी कुराकानी सुरु हुन्छ होइन. प्रस्ताव त गर्नै पऱ्यो. अब मेरो तर्फबाट प्रस्ताव गरिदिने मान्छे पनि थिएनन्, म एक्लै थिएँ होइन. त्यसैले प्रस्ताव त मैले गरेँ नि, अरूले गरिदिने अवसरै मिलेन. अब अरू कोही छैन कुरा गरिदिने, अनि के गर्नु त. कसरी तपाईँ आकर्षित हुनुभयो शारदा शर्मासँग? अब यो चाहिँ त अब यसरी नै भनेर त्यसको व्याख्या गर्न सकिँदैन होइन. तपाईँ त साहित्य, म चाहिँ त वास्तवमा भन्ने हो नि, बिहा गर्नुभन्दा अगाडि देखिने कुरो त के हो भनेदेखि शरीरै हो, बाहिर देखिने कुरा हो होइन. तर म चाहिँ बिहा गरेपछि बढी चाहिँ शारदासँग बढी आकर्षित भएँ भन्ने जस्तो लाग्छ. जब उनको चाहिँ बिहा गरेर आउँदाखेरि उनका चाहिँ पोका पुन्तुराहरू जब मैले खोलेँ, त्यतिखेर उनी भर्खर बिएससी पास गरेर एमएससीमा भर्ना नभइसकेको अवस्थामा. तपाईँले पढाउनु भएको थियो नि त मलाई त, होइन र? अनि पछि अब उनी पछि चाहिँ उनको त्यो चाहिँ साहित्यिक रुचि प्रशस्त देखेँ मैले. उनीसँग थुप्रै कविताहरू रहेछन् तर एउटा पनि नछापिएका. अनि त्यो देखेपछि मलाई के लाग्यो भने म पनि अब साहित्यको विद्यार्थी, साहित्य नै पढाइरहेको मान्छे, अनि उनीसँग सल्लाह गरेर नै, अनि उनले त्यस पछाडि एमएससी पढ्दै गर्दा नै, अनि एकैचोटि एमए पढ्न पाइँदैन थियो, साइन्स पढेकोले यतापट्टि मानविकीमा पढ्न नपाइने. अनि उनले पहिला बिए पढिन् मैले मुखै पढाएको भरमा. त्यतिखेर उनले प्रथम श्रेणी नै लिएर आइन् होइन, मौखिकै किताब सिताब नहेरिकन मौखिकै पढाएको भरमा उनले जाँच दिएर. अनि त्यसपछि मलाई के लाग्यो भने उनीसँग साहित्यिक सामर्थ्य चाहिँ विशेष खालको छ भनेपछि, अनि उनले प्राइभेट रूपमा नै नेपाली भाषा साहित्यमा एमए पनि गरे. बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो उहाँ होइन? अब लेखक हुन्, लेखकको हिसाबले उनको लेखन मलाई मन पनि पर्छ. अब यो कुराको मूल्याङ्कन त अब अरूले गर्ने कुरा हो, मैले गर्दा फेरि त्यति निष्पक्ष. तर पनि सुन्दरता बौद्धिकता सबै भएको व्यक्तित्व हुनुहुन्छ नि. अब अहिले भर्खरै पनि उनको अब एउटा किताब निस्किएको छ, अब सायद भोलि पर्सिबाट सार्वजनिक हुन्छ होला. त्यो किताबको चाहिँ मूल मर्म के छ? अनि त्यो पनि पहिलो किताब थियो एउटा भुइँफुलको देश भन्ने, त्यसैको अर्को खण्ड जस्तै हो यो, अर्को भुइँफुल भन्ने शीर्षक छ त्यसको. अब यो भर्खरै एक दुई दिन अगाडि नै त्यो छापिएर सकिया छ. हजुरले यो किताब सबै पढ्नुभयो त?
होइन मैले पढेँ, मैले छापिनुभन्दा अगाडि पनि मैले एकपटक हेर्ने मौका पाएँ होइन। प्रेमको कुरा गर्दाखेरि तपाईँ कलेजमा अरूलाई प्रेम गर्नुहुन्थ्यो कसैलाई शारदा शर्मा बाहेक? होइन एकछिन हजुर एउटा कुरा सोध्छु, चिया त ल्याए पानी चिसो तातो यहाँ ठिक छ यही भयो भइहाल्छ, तातो पानी चाहिँ खानुहुन्छ होइन, म लिएर आउँछु यो लिएर ल अब बोल्नुहोस् म लिएर आउँछु तपाईँको सकिएको ल दिनुहोस्। धमलाको हमला अब सुरु हुन्छ, राजनीति कुरा गर्छौँ। तपाईँको प्रेमको पाठ हो सकियो होइन, शारदा शर्मालाई प्रेम गर्नुभयो, अहिले तपाईँको पारिवारिक जीवन अत्यन्त खुसी छ, तपाईँ सुखी पनि हुनुहुन्छ होइन, त्यसमा कुनै किसिमको समस्या छैन। अब देशको राजनीतिको कुरा गरौँ भन्छु, अबको सरकारको नेतृत्व कसले गर्ने ठ्याक्कै आज तपाईँले बताइदिन्छु अब ठ्याक्कै? होइन अब यो अत्यन्त राजनीतिक कुरा हो, हेर्नुहोस् राजनीति भनेका विभिन्न सम्भावनाहरू बिचबाट निर्माण हुन्छ। अब प्रधानमन्त्रीले संसदको सिफारिस गरिसक्नुभयो, राष्ट्रपतिले आह्वान गरिसक्नुभयो 15 गते संसद, 15 गते दिउँसो 1 बजे होइन, र प्रधानमन्त्रीले के पनि भन्नुभएको छ भनेदेखि संविधान सकिएपछि, संविधानको घोषणा भएपछि म चाहिँ प्रधानमन्त्री पद छोड्छु भन्नुभएको छ। त्यसैले अब हामीलाई नयाँ प्रधानमन्त्री त चाहियो, नयाँ प्रधानमन्त्री काङ्ग्रेसलाई चाहिएको छ कि देशलाई चाहियो? होइन देशलाई चाहियो। उसो भए देशको नयाँ प्रधानमन्त्री को भन्छ त? अब देशको नयाँ प्रधानमन्त्री चाहिँ अब यसरी सरसर्ती हेर्दा मलाई के लाग्छ भनेदेखि यतिखेर काङ्ग्रेस र एमाले बाहेक अरूले प्रधानमन्त्री हुने सम्भावना हुन्छ जस्तो मलाई लाग्दैन। उसो भए तपाईँहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ? होइन अब हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन नहुने कुरो केही छैन, किनभने उहाँलाई विवाद त छ नि, केपीलाई प्रधानमन्त्री बनाउने नि विवाद भन्दिनँ म, त्यसलाई विवाद पनि भन्दिनँ, त्यसलाई सम्भावनाहरूका खेलहरू भन्छु म, विवाद पनि भन्दिनँ, किनभने अब संविधान बनाउने जस्तो अत्यन्त अप्ठ्यारो समयमा केपी ओलीजीको नेतृत्वको पार्टीले काङ्ग्रेसलाई साथ दिएको छ, त्यसैले यो कुरालाई हामी भुल्दैनौँ। तर राजनीति सधैँ सम्भावनाको खेल हुन्छ क्या, त्यसैले अहिले नै मैले घोषणा गरिदिएँ धोका दिँदैन मन्त्रीज्यू, होइन काङ्ग्रेस त्यस्तो धोका दिने मुडमा छँदैन छैन, तर पहिला त बेला बेलामा धोका दिने गर्थ्यो नि त काङ्ग्रेसले। होइन होइन काङ्ग्रेस पार्टी भन्दा पनि त्यहाँ के हुन्छ भनेदेखि राजनीतिको एउटा चरित्र हुन्छ, मैले अघि पनि भने त्यो चाहिँ अनन्त सम्भावनाहरूबाट चाहिँ त्यो उत्पन्न हुने भाव हुनाले हामीले भने जस्तो सम्भावना त्यहाँ नहुनसक्छ, त्यो त्यसलाई धोका पनि भन्नु हुँदैन, यसपटक त्यस्तो देखाउनु पर्ने जरुरी पनि छैन, तर केवल चाहिँ एउटै दृष्टिकोणले अथवा काङ्ग्रेसको मात्रै दृष्टिकोणले सबै कुराको चाहिँ टुङ्गो लाग्छ भन्ने काङ्ग्रेस हो। त्यसैले हामी के भनिरहेका छौँ भनेदेखि अब हामी चाहिँ राजीनामा गर्छौँ, सुशील कोइराला प्रधानमन्त्रीका रूपमा आफ्नो जिम्मेवारी पुरा भएको सन्दर्भमा सुशील कोइराला निरन्तरता पाउनुहुन्न? होइन अब राजीनामा गरिसकेपछि त अब नयाँ सम्भावना खोज्नु पऱ्यो नि, उहाँ फेरि प्रधानमन्त्री भएर आउनुहुन्न यो म त्यस्तो सम्भावना देख्दिनँ, तर अब कुरो के छ भनेदेखि मैले भने नि त तपाईँले यसलाई धेरै होइन होइन यसमा म प्रष्ट भनिदिन्छु, सुशील कोइरालाले राजीनामा दिनुहुन्छ त्यसमा उहाँले दिन्छु भनेर पटक पटक भन्नुभएको छ र अब दिनुहुन्छ पनि, त्यस पछाडि अब नयाँ प्रधानमन्त्री चाहिन्छ, धेरै ठुलो सम्भावना एमालेका अध्यक्ष केपी ओलीकै हो, तर पनि यो सम्भावना हो, सम्भावना मात्र केपी ओली प्रधानमन्त्री बन्ने होइन नबनिन्जेल त राजनीतिमा सम्भावना त हुन्छ, अझै तपाईँहरू निश्चिन्त हुनुभएको छैन यस विषयमा, अहिले पछिल्लो चरणमा हामीले कुरा गरेका छैन, तपाईँले सम्झौता गर्नुभएको होइन सुशील कोइराला प्रधानमन्त्री बन्दाखेरि एमालेसँग सात बुद्धि सहमति गरेको होइन, त्यस्तो कुनै सम्झौता संविधान जारी भयो, समझदारी छ हाम्रो सरकार बन्ने भनेर सम्झौता हामीले कतै गरेका छैन, तर हाम्रा बीचमा समझदारी छ, तपाईँहरूले सम्झौता कोइराला प्रधानमन्त्री हुँदाखेरि संविधान सभामा सहमति गर्नुभएको होइन, हाम्रो समझदारी छ, मैले एमालेको नेतृत्वमा सरकार बन्ने भनेर तपाईँले भन्नुभएको होइन, बन्न सक्छ त, सबैभन्दा बढी सम्भावना नै उहाँको छ, उसो भए केपी शर्मा ओलीलाई तपाईँ रोक्न सक्नुहुन्न? होइन रोक्ने किन, हामीले किन रोक्नु पर्यो उहाँलाई, कङ्ग्रेसले त भित्रभित्र रोक्न चाहेको छ, शेरबहादुर देउवाल अगाडि साथ, यसमा तपाईँ के भ्रममा नरहनुहोस् भने यस विषयमा काङ्ग्रेसभित्र कुनै छलफल भएको छैन, जति छलफल भयो पहिल्यै भयो,
तर भित्रभित्रै काङ्ग्रेस छलफल सुरु गरिसकेको छ कसलाई प्रधानमन्त्री बनाउने भनेर बालुवाटारमा। अब एउटा राजनीतिक चाहिँ पात्रहरूले राजनीतिको अगाडि आइरहेको विषयलाई छलफलको विषय बनाए होला, तर संयोग कस्तो परेको छ अहिले भनेदेखि यस्ता कुनै छलफलमा म चाहिँ सहभागी भएको छैन, यो चाहिँ सत्य कुरा हो। तपाईँ सुर बुझे सहमति गर्दा सक्रिय भएर काम गरेको नेता हो कि होइन? हो। अनि त्यतिखेर पाँचवटा पदको करिब करिब सहमति भएको होइन? त्यो त सात बुँदैमा होइन होइन, सोह्र बुँदे गर्दा पनि तपाईँहरू सँगै हुनुहुन्थ्यो नि संविधानको, तपाईँलाई थाहा छ त्यतिखेर अन्तर्वस्तुमा सहमति गर्दाखेरि बालुवाटारमा सोह्र बुँदे सहमति भयो। त्यतिखेर प्रधानमन्त्री केपी ओली, राष्ट्रपति सुशील कोइराला, व्यवस्थापिका संसद सभामुख कृष्णबहादुर मगरा भनेर तपाईँले सहमति गर्नुभएको होइन बालुवाटारमा? यस्तो यो त मैले अहिले सुन्दैछु तपाईँले भनेको कुरो होइन, त्यस्तो कुनै होइन। ती पनि त्यतिखेर कसैले अनुमान गरेर सम्भावना गरेर भने होलान् ती कहिले भने कहाँ भने त्यो मलाई थाहा छैन। तर के छ भनेदेखि एउटा कुरा के सत्य हो होइन होइन होइन, त्यस्तो कुरै होइन। त्यसलाई के भनेदेखि एउटै कुरालाई दसपटक भनिरहेर त्यो सत्य हुँदैन। सत्य के हो? कुरा के हुन्छ भनेदेखि सबैभन्दा बलियो सम्भावना अहिले प्रधानमन्त्री बन्ने, जबकि प्रधानमन्त्री सुशील कोइरालाले राजीनामा गरिसकेपछि स्वाभाविक रूपले प्रधानमन्त्री बन्ने बलियो सम्भावना केपी ओलीकै छ, यसमा कुनै विवादै छैन। काङ्ग्रेस पनि एमालेको नेतृत्वमा सरकारमा जान्छ, सहभागी हुन्छ। त्यसैले अब किन अब हाम्रो नेतृत्वमा उहाँहरू आउनुभयो, उहाँको नेतृत्वमा हामी जान नहुने विश्वको छ नि प्रजातान्त्रिक मुलुकको, तपाईँलाई थाहा छ, तपाईँले आजको दिनमा परिभाषा गरिदिनुहोस् मन्त्रीज्यू, कुनै पनि देशमा छ नि प्रतिस्पर्धी पार्टी सँगै सरकारमा गएको एकदम सही कुरा, सही कुरा, सही कुरा हो। त्यसैले अघिल्लो पल्टको अवस्था भिन्दै थियो, त्यो संसद मात्रै थिएन, त्यो संविधान सभा पनि थियो। त्यसैले पहिलो र दोस्रो दुवै पार्टी सँगै सरकारमा थिए, किनभने संविधान बनाउनका लागि आवश्यक जो मत चाहिन्छ त्यसको चाहिँ आधार र जग दुईवटा पार्टीको सङ्ख्या मिलाउँदाखेरि मात्रै सजिलोसँग पुग्न सक्थ्यो। त्यसैले त्यो स्वाभाविक, अब संविधान बन्यो, अब यो संविधान सभा रहेन, यो संसद छ, संसद भएको हुनाले संसदीय राजनीति सुरु हुनसक्छ। तपाईँ संसदीय खेल अब सुरु हुन्छ होइन, खेल सुरु हुनसक्छ। तर गम्भीर रूपले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हामीले संविधान त घोषणा गऱ्यौँ, तर संविधानको कार्यान्वयन गर्ने कुरा चाहिँ संविधान निर्माणभन्दा कम चुनौतीपूर्ण छैन। त्यसैले यो पनि संविधान निर्माण गर्ने जत्तिकै कठिन काम हो, त्यसैले यतिखेर पनि कमसेकम अब यो अवस्थामा पनि हामीहरू एक ठाउँमा रहन जरुरी छ। काङ्ग्रेस र एमाले फेरि पनि सँगै सत्तामा रहनुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ? तपाईँलाई पानी ल्याइदिएको छु, अलि ब्लड प्रेसर लो छ होइन, हाई लो छ, यो मैले ग्लुकोज पनि ल्याइदिएको छु। अनि होइन, यसमा चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ किन पनि म भनिरहेको छु यो चाहिँ आवश्यक देखिन्छ भनेदेखि हाम्रो चाहिँ देशमा यो सहकार्यको राजनीति राम्रोसँग विकसित भएको छैन। अहिले पहिलोपल्ट हामीले संविधान निर्माणका निमित्त सहकार्य गऱ्यौँ, पहिलो दोस्रो पार्टी मात्रै होइन, संसद हुँदै गर्दा र संसदमा अपोजिसनमा बसेको पार्टीसँग पनि सँगै मिलेर हामीले काम गऱ्यौँ। यो सहकार्यको संस्कृतिलाई केही न केही रूपमा अहिले हामीले चाहिँ संरक्षित गऱ्यौँ, विकसित पनि गऱ्यौँ भन्छु म। तर अब यसलाई निरन्तरता दिन, होइन यसलाई निरन्तरता दिनुपर्ने अवस्था किन छ भनेदेखि संविधानको कार्यान्वयन कम चुनौतीपूर्ण छैन। अब हामीले प्रदेशहरूको संरचना बनाउनु छ, अब त्यस पछाडि थुप्रै निर्वाचन स्थानीयदेखि प्रादेशिकदेखि अब केन्द्रीय निर्वाचन अन्तिम बेलामा हामीले त्यो गर्नु छ, अरू सबै पदको निर्वाचन, यति धेरै निर्वाचन हामीले गर्नु छ, यी सबै कामहरू गर्नु। पहिलो पार्टी हो आज संसदमा, दोस्रो पार्टीको नेतृत्वको सरकारमा जान्छ र सँगै रहन्छ होइन। अब यो चाहिँ कुराको चाहिँ हामीले अहिले नै पार्टीले आधिकारिक रूपमा कसरी सरकारमा जान्छ, कुन ढङ्गले जान्छ भन्ने कुराको टुङ्गो त हुन बाँकी छ, तर राजनीतिक रूप होइन, तैपनि राजनीतिक रूपमा चाहिँ के हो भनेदेखि त्यो गर्नै नहुने चिज हो भन्ने मलाई लाग्दैन कुनै समय, किनभने प्रतिपक्षमा बस्न सक्नुहुन्न आज? होइन, किन नसक्ने? प्रतिपक्षमा बस्न त सबैभन्दा सजिलो छ, अहिले सबभन्दा काङ्ग्रेसको लागि सबभन्दा सजिलो र सुरक्षित ठाउँ प्रतिपक्ष नै हो अहिले। त्यो पनि अब यदि होइन, त्यो पनि एमाले यसो गरौँ भनेर भन्छ भने त्यो गर्न पनि हामी तयारै छौँ, तर अहिले एमालेको चित्त हामी दुखाउन चाहँदैनौँ। उसले तपाईँहरू यसरी बस्नुहोस् भन्दा हामी सबभन्दा खुसीका साथ
प्रतिपक्षमा बस्न सक्छौ तर एमाले तपाईलाई थाहा छ नि आजको दिनमा नेपालको राजनीतिको मूल शक्ति बन्दैछ तपाईहरुलाई छ नि सत्तामा गएर पछार्न पनि सक्छ नि हैन हैन त्यो त केही भएन त्यो त राजनीतिको खेल नै भयो त्यसलाई मैले स्वाभाविक ठान्छु किनभने प्रतिस्पर्धी पार्टीले एकअर्कालाई राजनीतिक रूपले पछार्न खोज्ने इच्छा गर्नु त्यसलाई अस्वाभाविक म भन्दिन त्यसलाई स्वाभाविकै कर्म भन्छु किनभने एमालेले कसलाई पछार्ने त काङ्ग्रेसलाई नपछारे काङ्ग्रेसले कसलाई पछार्ने एमालेलाई नपछारे त्यसैले यो कुरा त स्वाभाविक राजनीतिक कर्म हो नेपाली काङ्ग्रेसभित्र अधिकांशले अहिले निष्कर्ष निकालेका छन् यदि एमालेको नेतृत्वमा सरकार बन्यो भने काङ्ग्रेस प्रमुख प्रतिपक्ष भएर बस्नुपर्छ र प्रतिस्पर्धी पार्टी सँगै सरकारमा बस्नु हुन्न यसमा हामीलाई कुनै अप्ठ्यारो छैन कुनै चित्त दुखाइ पनि छैन खालि एमालेले चित्त नदुखाइदिए पुग्छ हामीलाई हामी उसले चाहिँ ल ठिक छ यो कुरा हामी आफ्नो ढङ्गले राम्रोसँग सरकार चलाउँछौँ तपाईँहरू प्रतिपक्षमै बसिदिनुहोस् भन्छ भने हामी प्रतिपक्षमै बस्ने तयार छौँ हामीलाई त्यो त सबैभन्दा सजिलो र राम्रो चाहिँ छ कङ्ग्रेस भनेको तपाईँलाई थाहा छ पानी बिनाको माछा कहिले पनि छ नि बस्न सक्दैन त्यसै गरी सरकार बिना नेपाली कङ्ग्रेस बाहिर रहनै सक्दैन भन्ने जनगुनासो पनि छ आरोप पनि छ नेपाली कङ्ग्रेसलाई यो आरोप चाहिँ तथ्यहरूले पुरै खण्डन गर्छ हेर्नुहोस् किनभने नेपाली काङ्ग्रेसको स्थापना भएको कहिले 2003 सालमा होइन 3 सालदेखि आज कति साल भयो 2072 साल होइन करिब 7 दशक त भइसक्यो नि त 7 दशकमा हामी सत्तामा चाहिँ कति वर्ष बस्यौँ र अरू ठाउँमा हामी कति वर्ष बस्यौँ हिसाब निकाल्नु तपाईँलाई थाहा छ नि नेपालमा हामी जुनसुकै ठाउँमा यसको नेतृत्वमा जहिले पनि सरकार बनेको छैन जहिले पनि होइन अघिल्लो संविधान सभाभरि नै हामीले नेतृत्व गरेन अस्ति भर्खरकै घटना हो नि यो कुनै पुरा तर 62-63 सालको जनआन्दोलन सफल भएपछि कङ्ग्रेसको सभापतिले सरकारको नेतृत्व गर्नुभएको होइन गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र अनि संविधान सभाको चुनाव गरेर आफू हार्ने निश्चित हुँदा हुँदै पनि संविधान सभाको चुनाव गरेर बुझाएर नि हिँड्या हो हामी त त्यसपछि त हामी त कहिल्यै चाहिँ अघिल्लो संविधान सभा 4 सरकार भने हामीले त कतै नेतृत्व गरेनौँ हामी दोस्रो पार्टी त्यो बेला नि थियौँ नि त्यसैले अब यो कुरा चाहिँ किन भन्दा पनि धेरै अब अहङ्कारको कुरा गर्नु हुँदैन हेर्नुहोस् तर एउटा कुरा के सुनिश्चित छ भने काङ्ग्रेस नै त्यस्तो पार्टी हो जो चाहिँ जहाँ पनि बस्न सक्छ हेर्नुहोस् हामी जेलमा पनि बस्न सक्छौँ प्रवासमा पनि बस्न सक्छौँ अपोजिसनमा पनि बस्न सक्छौँ अब जनताले मौका दिँदा सत्तामा पनि बस्न सक्छौँ सत्तामा बस्ने मात्रै होइन दिएको जिम्मेवारी पुरा पनि गर्न सक्छौँ संविधान त बन्यो नि त आखिर मन्जु म केही समय विश्राम लिन्छु विश्रामपछि पुनः तपाईँसँग आउनेछु आदरणीय दर्शकहरू म केही समय विश्राम लिन्छु विश्रामपछि पुनः आउनेछु विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु सुन्नुहोस् न हजुर उहाँले संविधान बन्यो भन्नुभयो तपाईँले पनि जहिले संविधान भन्नुभयो अस्ति संविधान भनेर त्यत्रो मैनमती पनि बाल्यो सकिने गरी होइन जहिले संविधान आयो त्यति ग्यास पनि छैन पेट्रोल पनि छैन भरे भात खुवाउनु नि ग्यास छैन के गर्ने बताइदिनु सरकारको बहस गरिरहेको छौँ होइन कसको नेतृत्व सरकार बन्ने कसरी बन्ने बहसमा रहिरहँदाखेरि देशमा अभाव हुन थाल्यो यसलाई कसरी देशको अभाव भन्दा हाम्रो घरकै अभाव भइसक्यो अहिले खाना पकाइरहेमा ग्यास अब कति पुग्यो थाहा छैन मन्जुले घरको हेर्ने होइन त देशको हेर्ने हो नि त त्यो पनि म अहिले त घरको पनि सोच्नु पर्यो घर घर मिलेर देश बन्ने ठिकै हो उहाँले भनेको कुरो तर अब यसमा चाहिँ हामीले धेरै चिन्ता गर्नु पर्दैन हामीले सबै प्रयत्नहरू गरिसक्यौँ र अब यसलाई छिट्टै अभाव नहुने गरेर नै व्यवस्था गरिन्छ कहिलेसम्म त अभाव हुन थालेको 2-3 दिन भयो अब 1-2 दिन हामीलाई मौका दिनुहोस् यो सबै कुरा उसमा 1-2 दिनभित्र मुलुक सहजीकरणतिर जान्छ सहजीकरणतिर ग्यास पनि पाइन्छ सबै कुरा पाइन्छ सबै कुरा पाइन्छ नेपाल भारत सम्बन्ध पनि राम्रो हुन्छ अब हुन्छ किनभने नेपाल र भारतको बिचको सम्बन्ध भनेको सधैँ राम्रो कहिले कहिले मात्रै अलिकति तनाव हुने स्थिति हो यो प्रकारको घर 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 झगडा जस्तै हो क्या सानसानो भलै भारत भिन्दै देश हो नेपाल भिन्दै देश हो तर पनि हाम्रो बिचको जुन एउटा सम्बन्ध छ नि त्यो सम्बन्धले धेरै निकट भएका कारणले खटपट त हुन्छ कहिले कहिले हेर्नु सम्बन्ध त चिसियो नि मन्त्रीजी अहिले अहिले चाहिँ के खटपट भएर पेट्रोल ग्यास नभयो होइन यहाँ के खटपट भयो भनेदेखि नेपालले ठुलो प्रयत्न गरेर संविधान सभाद्वारा संविधान बनायो र त्यो काममा भारतको पनि ठुलो सहयोग छ हेर्नुहोस् सुरुदेखि नै तर तपाईँले सहयोग देख्नु भएन भन्छु होइन होइन सहयोग किन नदेख्ने उहाँले आएर जस्तो मोदीजीले आएर के भन्नुभयो संविधान सभामा त्यो पनि हामीले गरेको ठुलो सम्मान थियो संविधान सभामा कुनै विदेशका प्रधानमन्त्री हामी अरू कसैलाई हामीले बोल्न दियौँ थिए त प्रधानमन्त्री अरू देशमा पनि थिए हामीले कसैलाई बोल्न दिएनौँ भारतलाई नै दियौँ
अब त्यो चाहिँ सम्मान हामीले मोदीजीलाई नै गर्यौँ र उहाँले पनि मुक्तकण्ठले नेपाली जनताको प्रयत्नको प्रशंसा पनि गर्नुभयो. तर तपाईँले गुण बिर्सिनु भयो नि त भारतको. गुण कति पनि बिर्सिएन किनभने उहाँले त्यो बेलामा भनेको मुख्य कुरा के थियो भनेदेखि त्यतिखेर हामी नौ बुँदे गरेर भर्खर बसेका थियौँ. तपाईँलाई त याद छँदैछ, हरेक कुराको याद छ तपाईँलाई. अनि नौ बुँदेमा के थियो, माओवादीको नेतृत्वमा एउटा समूह थियो अनि काङ्ग्रेस र एमाले एकातिर थिए, अरू एक दुईवटा पार्टीहरू थिए, सामान्य दुई तिहाई बहुमत त थियो. तर मोदीजीले के भन्नुभयो भने यसलाई चाहिँ तपाईँहरू विस्तार गर्नुहोस् र जसलाई तपाईँ हतियार बिसाउन लगाएर यो प्रक्रियामा ल्याउनु भयो त्यसलाई समेत सामेल गरेर चाहिँ संविधान बनाउनुहोस् तपाईँ. हामी सबैले उहाँले त्यसो भन्दा ताली बजाएकै हो. तर मैले साथमा लिएर जान सक्नु होइन, एउटा कुरा तपाईँले पनि बुझिदिनुपर्छ र अरूलाई पनि बुझाइदिनुपर्छ के भनेदेखि मधेसी भनेको मधेसबाट निर्वाचित भएर आएका मधेसी मूलका सांसदलाई भन्ने होला होइन. तर मधेसी दल पनि छैन देशमा. होइन, दल भनेको कुरो त दल त अब कतिपय संविधान सभाको निर्वाचनमा नै जित्न सक्नु भएको छैन. तैपनि उहाँहरूसँग पनि हामीले वार्ता गरिरहेका छौँ, हामीले सम्मानपूर्वक उहाँहरूसँग वार्ता गरेका छौँ. तर जो हामीले उम्मेदवार बनाएर पठायौँ ती त सबै जितेर आएका छन्, 113 जितेका छन्, 113 103 मधेसीले त संविधानको समर्थन गरेका छन्. मोदीले मधेसको अपनत्व पनि हुनुपर्छ संविधानमा रहेर भन्नुभएको थियो नि त. होइन होइन, मधेसको अपनत्व भएन, 113 प्रत्यक्ष निर्वाचित मधेसबाट हुने ठाउँमा 103 समर्थन गरेपछि मधेसको अपनत्व निरन्तर छ. उनीहरू जब वार्तामा आउँछन्, हामी त तपाईँलाई यादै छ नि प्रधानमन्त्रीले आफ्नो चाहिँ प्रोटोकल आफ्नो मर्यादा सबै कुरालाई एकातिर पन्छाएर राजनीतिक अवसरता लिनुभयो. कुन चाहिँ शर्त छ? मोहन ठाकुरले राखेको चारवटा शर्त. कुन चाहिँ शर्त? सेना फिर्ता ल्याउनु पर्यो. सेना कहाँ गएको छ र फिर्ता ल्याउनु? सेना कहीँ परिचालन भएको छैन. सेना के भएको छ अहिले भनेदेखि जहाँ चाहिँ मधेसमा सेना गएको छैन, परिचालन भएको छैन. मधेसमा त सेना सधैँ छ नि, तर परिचालन भएको छैन भने पो त नि. आन्दोलन नियन्त्रण गर्न सेना गएको छैन कहीँ. सेनाले एउटा यो चाहिँ 42 सेनाले कतै एउटा गोली हान्यो भनेर सुन्नु भएको छ? तपाईँलाई थाहा छ नि सेना मधेसको विभिन्न ठाउँमा उपस्थित भएर बसेको छ. होइन होइन, विभिन्न ठाउँमा त हामीले पहिलादेखि नै राखेका छौँ किनभने त्यो पनि हाम्रै देश हो. त्यसैले सबै ठाउँमा सेना विधिपूर्वक सबै ठाउँमा जिल्ला अधिकारीको नियन्त्रणमा छ. हो, त्यो त के भने स्थानीय प्रशासन अन्तर्गत हो, त्यो चाहिँ सुरक्षा परिषदले सेना परिचालन गरेको अवस्था होइन. तपाईँले भनिहाल्नु भने त यथार्थ कुरा, त्यसैले यसलाई सेना परिचालन भन्न मिल्दैन. अब के हामीले भनेका छौँ भनेदेखि हाम्रो पनि उहाँहरूलाई अनुरोध छ. मधेसीलाई तपाईँहरूको अनुरोध के हो? अनुरोध के छ भनेदेखि अब वार्ता गरौँ. हामी त कतिपटक उहाँसँग गएर गऱ्यौँ अनौपचारिक रूपमा. सभापति नै जानुभयो, प्रधानमन्त्री नै जानुभयो, अफिस जानुभएको छ, बोलाएका छौँ. उहाँले जहाँ बोलाउनु भएको छ त्यहाँ हामीले उच्च स्तरीय प्रतिनिधि पठाएका छौँ, सबै वार्ता भइरहेछ. अब उहाँले जुन सेनाको कुरा, सुरक्षाकर्मीहरूको कुरा जुन गर्नुभएको छ, सेनाको मात्रै पनि भन्दिनँ म, सशस्त्र प्रहरी पनि छन्, ती सबै कुरा चाहिँ के हो भनेदेखि जब आन्दोलनलाई उहाँहरूले स्थगित गर्नुहुन्छ, फिर्ता लिनु पर्दैन, वार्ता गर्ने हो भने वातावरण दुई किसिमबाट बनाइन्छ. हामी वार्ता को चाहिँ टोली पनि बनाउने सबैले, अथवा उहाँ प्रधानमन्त्रीसँग नै कुरा गर्नुहोस् किनभने थारूहरू त स्वयं प्रधानमन्त्री कुरा गरिराखेकै छन्, थारू पनि त आन्दोलनमा छन् नि त. सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, एकदम क्लियर कट जनताले बुझ्ने गरी, अबको राष्ट्रपति सुशील कोइराला हो? होइन, त्यो त्यसरी भन्न मिल्दैन किनभनेदेखि सम्भावना के छ सुशील कोइराला? होइन, सम्भावना नभएको मान्छे उहाँ होइन. सुशील कोइराला राष्ट्रपति बन्नुहुन्छ? होइन, सम्भावना त्यति हो, त्यहाँभन्दा बढी के? प्रधानमन्त्री केपी ओली. सम्भावना त्यो पनि, किनभने राजनीति भनेको सम्भावनाको खेल हो. सबै कुरा सम्भावना. सम्भावना प्रधानमन्त्री रामचन्द्र हुने सम्भावना छैन? होइन, किन नहुने? प्रधानमन्त्री हुने सम्भावनाको मात्रा कति छ कसको भन्ने मात्रै हो, किन नहुने? मात्रामा चाहिँ आजको दिनमा रामचन्द्र प्रधानमन्त्री हुने सम्भावना छ. अब त्यस अब यो राजनीतिको हिसाब चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो अङ्कगणितको हिसाब जस्तो हुँदैन. अङ्कगणितको कुरा बताइदिनुहोस् न. त्यही त नि, अङ्कगणितको जस्तो हिसाब हुँदैन. सम्भावना भनेपछि त्यहाँ 1, 2, 3, 4 हुँदैन. कति अङ्क पाउनु होला रामचन्द्रले प्रधानमन्त्री बन्नको लागि? अब त्यो अलि अङ्कगणितमा म कमजोरै छु कि, मेरो चाहिँ मार्कसिट हेऱ्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ. अब त्यो मैले देखाउन नि नहुने किनभने यति थोरै नम्बर पाएको रहेछ. उसमा राष्ट्रपति बन्नको लागि सुशील कोइराला चाहिँ राम्रो अङ्क ल्याउनुहुन्छ? होइन, उहाँसँग अङ्क त छ राष्ट्रपति बन्नको लागि, पुरै अङ्क छ. तर पुरै अङ्क भएर पनि फेरि यो के हो भने सम्भावनाको खेल हो. त्यसैले सम्भावनाभित्र उहाँ पर्नु चाहिँ दुईजनाको सम्भावना छ, सुशील कोइराला राष्ट्रपति बन्ने, केपी ओली प्रधानमन्त्री बन्ने. होइन, यी सम्भावनाका विषय हुन्.
यति हो यसको उत्तर यहाँ भन्दा बढी केही नै हुँदैन यति धेरै लेखे लेखे बोले अस्ति देखे बोले बोले हुन्छ पानी त खाइदिनुस् अनि मेरो खाना पनि पाकिसक्यो मलाई हजुरसँग एउटा फोटो खिच्नु म घरमा पाउन जति आउँछ नि सबैको फोटो खिच्ने गरेर चाहिँ हजुरसँग पनि एउटा फोटो खिच्छु है एकदम हस् खिच्छु म त ल पख्नुस् हामी दुईजनासँगै बसेर एउटा फोटो खिचौँ पहिला हस् फोटो चाहिँ कहिले खिच्दिनु म आफै खिच्छु आजकल सेल्फी हजुर सेल्फी उठ्नु पर्दैन हजुर म आउँछु हजुरको नजिकै आउँछु म आजकल कोही चाहिन्छ र क्यामेरा भएपछि ल तपाईँ एकदमै राम्रो हुनुहुन्छ त्यसै राम्रो आइहाल्छ राम्रो मान्छे राम्रो आउनु त हो नि यसमा होइन र ल अरू कुरा भन्दा पनि उता मान्नुहोस् एउटा कुरा मलाई ग्यास पेटको कुरा चाहिँ भनिदिनु कति चाँडै अब सहज हुन्छ दुई तिन दिनमा हुन्छ दुई तिन दिनमा सहज हुन्छ भोलि र पर्सि बिदा छ बिदा सिधेपछि सहज हुन्छ समय दिनुभयो आगो पाहुना त जति नभए भगवान हुन्छन् नि पाहुना त होइन म कमला उहाँ ऋषि धमला ठुला कुरा गर्नेलाई हामी गर्छौ हमला इज्जत राख्छिन् कमलाको हमलाको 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 हमला